जननी जन्मभूमि च स्वर्गादपि गरीयसे। And welcome to Sagarmatha Television, the first Nepali television program ever to be produced and broadcasted outside of Nepal. Sagarmatha is a Nepali name for Mount Everest, the highest mountain of the world. It is also known as the rooftop of the world. Namaste, my name is Shreyaska Dahal, your host for today's program. Before we begin, we would like to thank our wonderful underwriters for making Sagarmatha Television possible, in part. Welcome back. The first segment of our show is Bibit Sangalo, presented by our producer, Mr. Ron Chandler Correa. This includes topics such as national songs, local and other news from Nepal, Nepali community activities, legal discussion, health segment, and much more. Without further ado, let's welcome our producer, Mr. Ram Chandler Correa, with Bibit Sangalo. आदरणीय दर्शकवृन्द सुन्नुहोस् केही भन्छु नासा आन्मा सम्मेलनको कविता म भन्छु सेप्टेम्बरको 3 तारिक र 4 तारिकका दिन सबै गयौँ एटलान्टामा सहभागी हुन कोही गयौँ भाषण गर्न कोही भाषण सुन्न सबै गयौँ सम्मेलनमा रमाइलो गर्न हजारको सहभागिता भन्ने थियो कुरा कन्सर्ट र नाचगानले रमाइलो थियो पुरा जे भए पनि मानिसहरूको राम्रै थियो भेला वर्ष दिनमा मनाइने त्यो नेपाली मेला भाषण गोष्ठी खेलकुद र व्यापारहरू अनि फ्यासन सो र नाचगानका कार्यक्रमहरू पनि थिएनन् केही देखाउनु पर्ने कमजोरीका कुरा रमाइलो थियो सम्मेलनमा दुवै दिन पुरा रमाइलो थियो सम्मेलनमा दुवै दिन पुरा गत हप्ता एटलान्टा जोर्जियामा सम्पन्न नासा तथा एएनएमए को संयुक्त वार्षिक सम्मेलन सम्बन्धी यी केही हरफहरूसहित आजको विविध सङ्गालो कार्यक्रमबाट म सञ्चालक राम खरेलको नमस्कार आदरणीय दर्शकवृन्द आज सेप्टेम्बर 10 तारिक ईस्वी सम्म 2011 तदनुसार विक्रम सम्म 2068 साल भाद्र 24 गते शनिबार त्रयोदशी तिथि आदरणीय दर्शकवृन्द हामी नेपालीहरूको महान पर्व बडा दशैँ हाम्रो सामु नजिकिँदैछ तसर्थ यदि तपाईँहरू आफन्त आफ्ना साथीभाइहरू अथवा कसैमा पनि शुभकामना दिन चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहुन हामी हार्दिक अनुरोध गर्दछौँ त दर्शकवृन्द अब आउनुहोस् आजको यो विविध सङ्गालो कार्यक्रमतर्फ लागौँ सदाझैँ यो एउटा नेपाली राष्ट्रिय गीतका साथ शान्ति तिमी लाली गुराज भन्छन् फर्कियाओ शान्ति भन्दै डाफे मुना रुन्छन् फर्कियाओ शान्ति तिमी लाली गुराज भन्छन् फर्कियाओ शान्ति भन्दै डाफे मुना लुन्छन् फर्कियाओ शान्ति तिमी
लाग्ला शान्ति तिमलाई बाबु बुद्धको श्राप लाग्ला शान्ति तिमलाई जन्मभूमि शान्ति तिमलाई बाबु बुद्धको श्राप लाग्ला शान्ति तिमलाई जन्मभूमिको फर्कियाओ शान्ति तिमी होइन भने बात लाग्ला आउने पिढीको फर्कियाओ शान्ति तिमी लाली गुरा भन्छन् फर्कियाओ शान्ति भन्दै डाफे मुना रुन्छन् फर्कियाओ शान्ति तिमी बाटो हेर्छन् असहाय टुरा पनि तिम्रै काख खोज्छन् पुछिएका सिउँदोहरू तिम्रै बाटो हेर्छन् असहाय टुरा पनि तिम्रै काख खोज्छन् फर्कियाओ शान्ति तिमी होइन भने आँसु लाग्ला नेपालमाको फर्कियाओ शान्ति तिमी लाली गोरा भन्छन् फर्कियाओ शान्ति भन्दै डाफे मुना रुन्छन् फर्कियाओ शान्ति तिमी लाली गोराज भन्छन् फर्कियाओ शान्ति भन्दै डाफे मुना रुन्छन् फर्कियाओ शान्ति तिमी यो थियो सगरमाथा टेलिभिजनका नेपाल प्रतिनिधि सरिता लामिछानेबाट प्राप्त एउटा नेपाली राष्ट्रिय गीत आदरणीय दर्शकबिन सगरमाथा टेलिभिजन अहिले एमएजी नेटवर्क्समा हरेक हप्ताको दुईपटक डिसी क्षेत्रमा नियमित रूपमा प्रसारण भइरहेको छ जुन सेटेलाइट मार्फत अमेरिकाभरि र वेबसाइट मार्फत संसारभरिका दर्शकहरू सामु पुगेको छ थियो हाम्रो दोस्रो प्रस्तुति नेपाल दर्शन टेलिभिजनको एक झलक नेपाल दर्शन टेलिभिजनको एक मुख्य उद्देश्य हो नेपाल नेपाली कला र संस्कृतिको परिचय विदेशीहरूलाई दिई उनीहरूलाई नेपाल घुम्न आकर्षण गर्नु साथै नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउनु नेपाल दर्शन टेलिभिजन अहिले हरेक आइतबार दिउँसो 12:30 बजे यहीँ एमएसजी नेटवर्क्समा प्रसारण भइरहेको छ त दर्शकवृन्द अब यहाँहरू समक्ष आउँदै हुनुहुन्छ गत हप्ताका विशेष समाचारहरूका साथ हाम्रा समाचार सम्पादक शर्मिला उप्रेती नमस्कार सगरमाथा समाचारमा यहाँहरूलाई स्वागत छ म शर्मिला उप्रेती
आज पनि गत हप्ताका समाचार सारका साथ उपस्थित भएकी छु। अब लागौँ खबरहरूतर्फ। नवनियुक्त प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले वर्तमान सरकारले जनताको आशा एवं विश्वास पूरा गर्ने बताउनु भएको छ। यतिका दिन बितिसक्दा पनि आफ्नै पार्टीभित्र नै कुरा नमिल्दा सरकारको विस्तार गर्ने कार्यमा ढिला हुन पुगेको हो। प्रधानमन्त्री भट्टराईले सरकारको प्राथमिकता शान्ति प्रक्रियालाई सार्थक निष्कर्षमा पुर्याउने, सम्मानजनक तरिकाले सेना समायोजन गर्ने, संविधान सभाबाट जनचाहना अनुसार संविधान जारी गर्ने लगायत रहेको उहाँले बताउनुभयो। अर्थमन्त्री वर्षमान पुनले अघिल्लो सरकारले संसदमा पेश गरेको बजेट स्वीकार्दै यही महिनाभित्र बजेट पारित गर्ने बताउनुभयो। सभामुख सुभाष चन्द्र नेमाङको कार्यकक्षमा प्रमुख दलका सचेतकहरूसँग छलफलपछि अर्थमन्त्री पुनले बजेट प्रक्रिया अघि बढाउन सहमत भएका हुन्। संसदको अर्को बैठक भदौ 26 गते तोकिएको छ। त्यसपछिका 5 दिनमा छलफल सकेर बजेट पास गर्ने सत्तापक्ष र प्रतिपक्ष दुवै सहमत भएका हुन्। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता शेरबहादुर देवालले प्रस्ताव गरेको शान्ति प्रक्रिया सम्बन्धी धारणा काङ्ग्रेस केन्द्रीय कार्य समितिले पारित गरेको छ। देवालले पेश गरेको प्रस्तावमा माओवादीले कन्टेनरको साँचो लडाकु समायोजन विशेष समितिलाई बुझाए पनि आफ्नै दलका शीर्ष नेताहरूबाट भएको विरोधले शान्ति प्रक्रिया पूरा गर्न माओवादी प्रतिबद्ध रहेको भन्नेमा विश्वास गर्न नसकिने उल्लेख छ। प्रस्तावमा शिविरमा रहेका लडाकु विशेष समितिको नियन्त्रणमा आएको भनिए तापनि व्यावहारिक रूपले विशेष समितिको नियन्त्रणमा नआएको काङ्ग्रेसले ठहर गरेको छ। एकीकृत नेकपा माओवादीका प्रवक्ता दिनानाथ शर्माले माओवादीले लडाकुका हतियारको साँचो बुझाए तापनि निशस्त्रीकरण नगर्ने बताएका छन्। हतियारको विषयमा पार्टीभित्र अन्तर्सङ्घर्ष बढे पनि पार्टी नफुट्ने बताउँदै 1.5 महिनामा लडाकु समायोजनको खाका तयार गरेर समायोजनको विषय निष्कर्षमा पुग्ने उहाँले बताउनुभयो। शर्माले वैध पक्ष सहभागी नभए तापनि सरकारले पूर्णता पाउने उहाँको भनाइ थियो। बेला बेलामा गोप्य समाचार सार्वजनिक गरेर चर्चित भएको विकिलिक्सले माओवादीका नेताहरूको सिङ्गापुर भ्रमण खर्च स्मार्ट टेलिकमले बेहोरेको खुलासा गरेको छ। 2065 साल असार 17 गते तत्कालीन सञ्चार मन्त्री कृष्ण बहादुर महराको पालामा लाइसेन्स पाएको स्मार्ट टेलिकम माओवादी नेताहरूसँग साठगाँठ बढाउँदै व्यापार बढाउनुका साथै यो कम्पनीले माओवादी नेताहरूको विशेष संरक्षण समेत पाइरहेको खुलासा गरेको छ। यो कम्पनीले कङ्ग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालालाई भेट्न भनेर माओवादी अध्यक्ष प्रचण्ड महरा लगायतका टोली सिङ्गापुर जाँदा बिजनेस क्लासको हवाई टिकट, त्यहाँ रहँदा प्रयोग गर्ने बिएमडब्ल्यू कार, फोर सिजन्स होटलको खर्च सबै बेहोरेको खुलासा सहित कम्पनीका स्थानीय प्रतिनिधि दिनेश मानन्दरको हवाला दिँदै विकिलिक्सले यो खबर बाहिर ल्याएको हो। अब सर्वोच्च अदालतले काठमाडौँ जिल्ला अदालतमा 9 वटा रात्रिकालीन अदालतको स्थापना गर्ने भएको छ। जनताको सुविधालाई ध्यानमा राखी नियमित कार्यालय समयमा अदालत उपस्थित हुन नसक्नेहरूलाई वैकल्पिक व्यवस्था मिलाई सुविधा प्रदान गर्ने, न्यायमा जनताको सहज पहुँच बढाउन र अदालतमा बढ्दो कार्यबोझलाई सुविधाजनक ढङ्गले व्यवस्थापनका लागि यो अदालतको स्थापना गर्न लागि बताइएको हो। अब स्थानीय समाचार। भिजन फर नेपाल फाउन्डेसन नामक संस्थाद्वारा अमेरिकन कन्भर्सेसन नामक आधा घण्टाको नेपाली टेलिभिजन कार्यक्रम भर्जिनियाको फेयरफ्याक्स काउन्टी सामुदायिक च्यानल 30 मार्फत प्रसारण हुने जानकारी भिजन फर नेपालका अध्यक्ष कृष्ण शर्माले दिनुभएको छ। अमेरिकाका लागि नेपाली महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्माको प्रमुख आतिथ्यमा सम्पन्न उक्त कार्यक्रममा डिसी वरपरका विभिन्न व्यक्तिहरूको उपस्थिति रहेको थियो। अब प्रसङ्ग रोचक खबरको। पूर्वी नेपालको इलाम जिल्लामा एक चमत्कारी बालक फेला परेका छन्। 14 वर्षीय सुजन बस्नेतमा चमत्कारी आध्यात्मिक शक्ति देखा परेपछि उनका परिवार र छिमेकीहरू छक्क परेका छन्। उनमा विगत र भविष्य हेर्ने शक्ति पनि आएको कुरा उनी बताउँछन्। कक्षा 9 मा अध्ययन गर्दा गर्दै उनमा आध्यात्मिक शक्ति आउन थालेपछि उनले विद्यालय जान छोडेका हुन्। उनी अहिले हिन्दू, इस्लाम, बौद्ध, जैन धर्मको प्रवचन दिइरहेका छन् भने अन्य बाँकी सिख लगायत धर्मको ज्ञान पनि प्राप्त हुने क्रम जारी नै रहेको बस्नेत बताउँछन्। विद्यालय पढ्दा नेपालीसम्म फर्र बोल्न नसक्ने उनी अहिले धर्मको बारेमा फर्र प्रवचन दिँदा आफै छक्क पनि परेका छन्। उनलाई बेला बेलामा घर नजिकैका रुखका पातमा देखेर छक्क छन् उनका छिमेकीहरू।
उनले भदौभित्रमा नजिकैको गुम्बा थुम्कीबाट अर्को थुम्कामा आफू हावामा उडेर जाने सङ्केत मिलेको समेत उनले बताए। समाचार सभार नेपाल होराइजन्स .com, सोलिडारिटी खबर .com, इकान्तिपुर .com तथा नागरिक न्युज .com। हस्त दर्शकबिन, आजलाई समाचार सार यति नै। अन्य समाचारको साथमा हाम्रो पुनः भेट हुने नै छ। मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार। अहिले यहाँहरू हेर्दै हुनुहुन्थ्यो सगरमाथा समाचार सार।